नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हो तपाईहरुकै हरपलको साथी इन्द्रजित विसा। सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज म समसामयिक विषयमा कुराकानी गर्न लागिरहेको छु र आजको मेरो अतिथि हुनुहुन्छ राजु सुनार, नेपाल दलित विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ र आज म दलितका मुद्दाहरूको विषयमा र भइरहेका घटनाक्रमको विषयमा पनि कुराकानी जोड्नेछु। यति बेला चाहिँ मेरो अतिथि राजु सुनारलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। के छ तपाईँहरूको आन्दोलन कसरी अगाडि बढिरहेको छ? अब अहिले यहाँले भने जस्तो विशेष गरेर यो जातीय भेदभावका कुराहरूलाई लिएर विगत लामो समयदेखि यही विषयमा अलिक बढी समग्र देशकै मान्छेहरूको चाहिँ चिन्ताको विषय अथवा तपाईँको चाहिँ चासोको विषय बनिरहेको अहिले यो चाहिँ भेदभावका कुराहरू छन्। लगभग पछिल्लो समयमा धेरै त्यस्ताहरू घटनाहरू घटे, जस कारणले गर्दामा अलिकति यो विशेष गरेर सामाजिक सञ्जालहरू त अझै बढी तातिएको हो कि भन्ने पनि लाग्छ। म आफै पनि तपाईँको देख्ने गर्छु विभिन्न सामाजिक सञ्जालहरूमा। र अहिले पछिल्लो समयमा विशेषतः यो गएको लकडाउनभन्दा यता झन्डै 2 दर्जनभन्दा बढी चाहिँ घटनाहरू एकदमै प्रत्यक्ष समाजमा देखिएका, सबैले चाहिँ एकदमै काली लाग्दो चाहिँ घटनाहरू घटिरहेका छन्। रुकुम जाजरकोटको घटनादेखि लिएर अहिले भर्खरै अलिक जल्दो बल्दो रूपा सुनारको घटनासम्ममा आइपुग्दै गर्दा तपाईँको विभिन्न घटनाहरू घटेका छन् र त्यसमा चाहिँ यस्ता प्रकारका घटनाहरू घट्नु हुँदैन। र नेपालमा साँच्चै नै हामी एउटा चाहिँ विभेदमुक्त राष्ट्र हो भन्ने बन्नको लागि पनि हाम्रो सङ्घर्ष जारी छ। तर नेपालको प्रचलित संविधानले त, प्रचलित कानुनले त अहिले विभेद गर्नु हुँदैन भनेर विभेदको अन्त्य गरेको छ, छुवाछुत गर्नु हुँदैन भनेर संविधानमा बकाइदाको साथ लेखिएको छ। तर तपाईँहरू आन्दोलन गरि नै रहनु भएको छ। यसको वास्तविकता के चाहिँ छ त? यहाँले एकदमै जायज प्रश्न गर्नुभयो। नेपालमा जातीय भेदभाव तथा छुवाछुत कसुर ऐन 2068 आयो। त्यस पश्चात फेरि त्यसलाई अझ परिष्कृत ढङ्गबाट केही बुदाहरू थपिएर अझ राम्रो बनाएर 2072 सालको संविधानमा पनि आएको छ। अब यति धेरै कानुन आउँदै गर्दा तपाईँको के यो भित्र लेखिएका कुरामा जातीय भेदभाव तथा छुवाछुत कसुर ऐन 2068 लाई मान्ने हो भने कसैलाई तपाईँको के विभेद गर्ने सन्दर्भमा इभन शब्द मात्र प्रयोग गरे मात्र पनि तपाईँको 3000 देखि 3 लाखसम्म जरिवाना, तपाईँको 3 महिनादेखि 3 वर्षसम्म जरिवाना भनेर तपाईँको तोकिएको छ। तर त्यो कुरा हुँदै पनि हो त हामी आज सडकमा आन्दोलन गर्न बाध्य भइरहेका छौँ। कानुन आएको छ तर त्यो कार्यान्वयन भएको छैन। तर कार्यान्वयनकै कुरा गर्ने हो भने हिजोको दिनभन्दा आज धेरै नै यो कार्यान्वयनमा आएको त तपाईँ स्वीकार्नुहुन्छ नि? तपाईँको कार्यान्वयनमा मैले अहिले पनि भने यो नेपालमा भएको चाहिँ जुन जातीय भेदभाव छ, यो भेदभाव अहिले हिजो र अस्तिको कुरा मात्र होइन। अब कहिलेदेखिबाट यसको सुरुवात भयो भन्ने कुराको यकिन लेखाजोखा छैन। तर त्यो हुँदै गर्दा पनि झन्डै 100 वर्षदेखिको यता दलित समुदाय चाहिँ अलिकति तपाईँको यो सत्ताबाट अथवा यो उच्च तहको चाहिँ पदस्थबाट अथवा यो सरकारले दिने सेवा सुविधाबाट अनि साँच्चै नै एउटा मानव भएर बाँच्न पाउने अधिकार, नैसर्गिक अधिकार जुन कथित दलित समुदायले पनि पाएको छ, त्यो कुरा चाहिँ यथार्थ रूपमा भोग्न नपाएको झन्डै 100 वर्ष भयो। जस्तै राजुजी, हिजोको दिनमा भेदभाव छुवाछुत अवश्य नै थियो। तर आजको दिनमा तपाईँ र म सँगै बसेर खाने अवस्था छ, सँगै बस्ने अवस्था छ। हिजोको दिनमा जस्तो घरभित्रै पस्न नदिने अवस्था पनि छैन, होइन? धेरै कुराको समानता भएको छ, बिहेबारी चल्न सुरु भएको छ। अहिले दलितको छोरी गैर दलितले लगेको छ, गैर दलितको छोरी दलितले लगेको छ। यो परिवर्तन त बिस्तारै हुने क्रम जारी नै छ। यसलाई कतिको स्वीकार्नुहुन्छ? यो विभेद हट्ने सन्दर्भमा ठिक छ, लामो समयदेखि मैले अहिले पनि भनिसकेँ, जुन 100 वर्षको खाडालाई परिपूर्ति गर्ने सन्दर्भमा
यो बिस्तारै क्रमिक रूपमा हट्ने हो, एकैचोटि हट्दैन। तर हट्छ भनेर तपाईँ चाहिँ चुबो लाएर बस्न पनि भएन। तपाईँको सङ्घर्ष अथवा जुन अब आन्दोलनभन्दा बाहेक अरू विकल्पै छैन। अहिले यो चिजलाई 21औं शताब्दीमा छौँ नि त हामी। तपाईँले भने जस्तो तपाईँ र म सँगै बस्दैछौँ अथवा तपाईँ चाहिँ के अरे दलित समुदाय, कति दलित समुदायका परिवार अर्को समुदायसँग सम्बन्ध गाँसिएको छ, अर्को परिवारको सम्बन्ध तपाईँ चाहिँ कति दलित समुदायसँग जोडेको छ। तर ती चाहिँ उदाहरणको रूपमा मात्रै देखिरहेका छन्। आज तपाईँले भन्दा अथवा हामीले समाजमा देख्दा त्यो चाहिँ कतै कतै उदाहरणमा मात्रै आयो क्या, होइन? तर उदाहरणमा आउनु र यथार्थमा आउनु त फरक छ। आज पनि 60 लाख दलित समुदाय, देशमा कुल जनसङ्ख्याको 60 लाख दलित समुदाय छन्। त्यो 60 लाख दलित समुदाय सबै परिवारमा चल्नु पऱ्यो नि, सबै परिवारभित्र त्यो समानता देखिन पऱ्यो नि। आज कोही आर्थिक रूपमा सम्पन्न छन् दलित समुदाय, त्यो परिवार गएर अरूसँग जोडिन मिल्ने। कोही परिवार शिक्षाको रूपमा एकदम सम्पन्न छन् अथवा शिक्षा उसले चाहिँ एउटा राम्रो ढङ्गबाट डिग्री हासिल गर्यो, ऊ चाहिँ राम्रो संस्कार पाएको चाहिँ एउटा परिवार छ, उनीहरूलाई सहर्ष स्वीकार्न सक्छन् अरू समुदायका मान्छेले। तर कम्तीमा पनि ल ठिक छ, अरू समुदायका दलित समुदायभित्र सबै मान्छे उत्तिकै शिक्षा र तपाईँ चाहिँ आर्थिक रूपमा सम्पन्न छैनन्, तर त्यस्ता क्रूर व्यवहार पनि त गर्नु भएन नि। आज समाजमा देखिएका परिस्थितिहरूले के जनाउँछ? आज यहाँले अघि भर्खर भने जस्तो जुन जुन प्रकारका कोठाका घटना होस् कि अथवा तपाईँको के अरे धारामा पानी छोएकै हिसाबले होस् कि आज पनि तपाईँको के अरे चाहिँ हामीले त्यस्ता कुरा घटनाहरू देख्न सक्छौँ। सामूहिक रूपमा भएका धारो अथवा इनारहरूमा पानी छुएकै न्यूमा चाहिँ आज पनि त्यस्ता प्रकारका घटनाहरू घटिरहेका छन्। एक कथित दलित समुदायभित्र पनि कतै कतै त्यस्ता कुरा देखिन्छन्। मैले यही कुरो कोट्याउँ, जस कारणले गर्दामा म आफू पनि एउटा सामाजिक अभियान त भएर हिँड्दै गर्दा किन हामीलाई त सिङ्गो समाज परिवर्तन गर्नु छ, समाज रूपान्तरण सहितको समृद्ध राष्ट्र निर्माण गर्नु छ। त्यस कारण त्यसको लागि त सबै पक्षहरू सबल बन्नु पर्यो। त्यसको लागि चाहिँ हामी अरू समुदायले कथित दलित समुदायलाई चाहिँ दमन गरे अथवा भेदभाव भयो भनेर हामीले भन्दै गर्दा त्यही कथित दलित समुदायभित्र भएको भेदभाव पनि त अन्त्य गर्नु पर्यो नि। पक्कै पनि जस्तै एउटा परिवारले छोएको अथवा दमाईले छोएको विश्वकर्माले नखाने, होइन, अथवा सार्कीले छोएको दमाईले समुदायले नखाने, हाम्रो समाजले जुन दलित भनिएकाहरू छन् उहाँहरूले ती बिचमा भेदभाव रहेको छ। तर लडाइँ चाहिँ खास कुन चाहिँ लडाइँ लड्दै हुन्छ तपाईँहरू? एउटा ब्राह्मण र दलित बिचको लडाइँ अथवा दलित र गैर दलित बिचको छुवाछुतको लडाइँ, या तपाईँहरू बिचमै पनि तपाईँहरूभित्रै पनि छुवाछुत देखिन्छ नि भन्न खोजेको मेरो प्रश्नको आशय चाहिँ यो थियो सर। अब मैले अघि पनि भनिसकेँ, पहिलाको तुलनामा त अहिले झन्डै नै कथित दलित समुदायभित्र अहिले तपाईँले भने जस्तो दमाईले छोको कामीले नखाने अथवा पोडेले छोको दमाईले नखाने, च्यामेले छोको पोडेले नखाने, अब यस्तो प्रकारको विभेदहरू पहिला धेरै थिए। तर अहिले लगभग 98% झन्डै 99% अन्त्य भइसकेको छ। कतै तुस कतै न कतै अलिअलि बाँकी हुनु स्वाभाविक हो। तर लगभग अन्तर समुदायभित्रको जुन विभेद छ त्यो चाहिँ निमेटन नै भइसकेको अवस्था हो। अब बाँकी रह्यो तपाईँको के अरे दलित समुदाय र गैर दलित समुदायको कुरा। गैर दलित समुदायमा पनि अघि तपाईँले भने जस्तो दलित समुदाय र बाहुन समुदायको तपाईँहरूको लडाइँ हो कि भनेर हजुरले सोध्दै गर्दा त्यो होइन। हामीले हाम्रो लडाइँ भनेको आज यो राज्य सत्तामा आज तपाईँको के अरे जुन 100 वर्षसम्म चाहिँ यो दलित समुदायले नेतृत्व गर्न पाएन, त्यसको कम्पन्सेसन स्वरूप अथवा यो दलित समुदायले पनि उत्तिकै हक छ, अधिकार छ। यो लामो समयसम्म चाहिँ सत्ता र मा चाहिँ तपाईँ दलित समुदायले चाहिँ आउन नदिएको कारणले गर्दा कम्तीमा पनि नेतृत्वदायी भूमिकामा जबसम्म समुदायले नेतृत्व गर्न पाउँदैन तबसम्म 60 लाख दलित समुदायको चाहिँ भविष्य उज्जवल छैन है भन्ने कुराको चाहिँ लडाइँ हाम्रो। आर्थिक रूपमा चाहिँ सबै समुदायहरू चाहिँ सबल भए अनुसार दलित समुदाय पनि सबल हुनु पाउनुपर्छ है भन्ने खालको लडाइँ हो। अर्को कुरा कस्तो पनि भने जस्तो राज्य सत्तामा किनभने जबसम्म हामी राज्य सत्तामा नेतृत्वदायी भूमिका पुग्दैन तबसम्म अहिले जब चाहिँ सामान्य एकदमै सङ्कीर्ण विषयहरूलाई लिएर जुन विभेदका कुराहरू आइरहेका छन्, जुन साना साना विषयहरूलाई लिएर विभेदका कुराहरू आइरहेका छन्, यी विभेदका कुरा अन्त्य गर्नको लागि त जबसम्म नीतिगत तहमा जब हामी नीति बनाउने तहमा पुग्दैनौँ तबसम्म तपाईँको चाहिँ यो विभेदहरू हट्नेवालामा छैन। तर राजुजी नि तपाईँले यसो भनिरहँदाखेरि अहिले गणतन्त्र छ,
लोकतन्त्र सकेर गणतन्त्र आएको छ। यो गणतन्त्रले चाहिँ के देख्छ भने सबैलाई समान अधिकार दिएको छ होइन। यहाँनिर दलित चाहिँ माथि पुग्नु हुँदैन र गैर दलित मात्रै माथि पुग्नुपर्छ भन्ने कहीँ लेखिएको छैन। दलितहरू पनि धेरै सक्षम छन्, एबल छन् होइन, धेरै डक्टरेट पास गरेकाहरू छन्, पिएचडी गरेकाहरू छन्, बौद्धिक छन् होइन। अब केले चाहिँ रोक्यो होला त? अघि पनि मैले यहाँलाई भने तपाईँको कस्तो छ भने लामो समयदेखि एउटै समुदायले नेतृत्वदायी भूमिकामा हालिमुहाली गर्दै आएको अवस्था हो। यहाँ दलित समुदायका मात्र कुरा होइन, नेतृत्वदायी भूमिकामा तपाईँ चाहिँ के अरे जनजातिको पनि उत्तिकै पहुँचको कमी छ, महिलाको पनि उत्तिकै कमी छ, त्यसै गरी तपाईँ चाहिँ मधेसीको पनि उत्तिकै कमी छ, तपाईँको के अरे चाहिँ अपाङ्ग समुदायको पनि भनौँ अपाङ्गबाट पनि प्रतिनिधित्व गर्ने कुराहरू धेरै न्यून छ। भन्दा के हो भने आज राज्य सञ्चालन विधिमा जसले आरक्षणको उपभोग गरिरहेका छन्, दलित समुदाय, महिला, जनजाति, मधेसी, मुस्लिम, खसारिया जो भने तापनि जसले आरक्षणलाई चाहिँ तपाईँको चाहिँ उपभोग गरिरहेछन् नि, ती मान्छेहरू जबसम्म तपाईँको चाहिँ सत्ताको चाहिँ माथिल्लो तहमा पुग्न सक्दैनन् तबसम्म ती समुदायको भनौँ प्रतिनिधित्व गर्न नपाएसम्म उनीहरूको चाहिँ हक हितमा बोल्ने परिस्थिति अथवा उनीहरूको समृद्धिका लागि लड्ने कुरा सम्भव छैन। दोस्रो कुरा, लामो समयदेखि त्यहाँनिर एउटै सीमित समुदायका मान्छेले चाहिँ हालिमुहाली गरेको कारणले गर्दामा आज यो विभेदकारी परिस्थिति जन्मेको। त्यसले गर्दामा समानता ल्याउनका लागि, समतामूलक समाजको परिकल्पना मात्र नभएर यथार्थमा बदल्नको लागि हामीले गर्ने हो भन्नेलाई मलाई लाग्छ हामीले जबसम्म चाहिँ यो अहिलेको सामान्य उदाहरण दिउँ न, यहाँ विभेदका कुराहरू कस्तो छ भने नीतिगत तहमा अहिले तपाईँले पटक पटक भनिरहनु भएको छ, नीतिगत कुरामा त आयो नि त, गणतन्त्र आइसकेको छ, तपाईँ चाहिँ के अरे 72 सालको संविधान आइसकेको छ, संविधानमा प्रष्ट कुरा उल्लेख छ, विभेदका कुराहरूमा चाहिँ दण्डका कुराहरू लेखिएका छन्। तर ती कुराहरू मैले पटक पटक मैले भनिरहेको छु त्यो सफल ढङ्गबाट कार्यान्वयन भएन, कार्यान्वयन पक्ष फितलो भयो, त्यस कारणले गर्दा समस्या आइरहेछ। त्यो हुनलाई सबैभन्दा पहिलो कुरो जनचेतना जगाउनु पर्यो होइन र के छ? होइन, तपाईँको चाहिँ जनचेतनाको आवश्यकता त मैले भनिहालेँ, तपाईँ चाहिँ त्यो त मूलभूत कुरा नै भएको। शिक्षा, तपाईँ चाहिँ के अरे जनचेतनाको कुरा त तपाईँको चाहिँ त्यो अपरिहार्य कुरा भयो। जबसम्म त्यो कुरा कथित दलित समुदायमा मात्रै नभएर हरेक समुदाय हरेक मान्छेलाई आवश्यक छ होइन। र दोस्रो कुरा कस्तो हो भन्नु होला भने साँच्चीकै विभेदलाई हटाउने नै हो भने चाहिँ राज्यले तपाईँको एउटा त्यस्तो प्रणाली व्यवस्था गर्नुपर्छ जसरी आज तपाईँको प्रदेशको संरचना लिएर आयो नि, सत्ता अथवा भनौँ यो देशैलाई चाहिँ समृद्ध बनाउन सकिन्छ भन्ने हेतुले तपाईँ चाहिँ प्रदेश सरकारको चाहिँ परिकल्पना गरियो। त्यसपछि आएर तपाईँ चाहिँ के अरे स्थानीय सरकार छँदैछ। मैले भन्नु खोजेँ किनभने समस्याको समाधान गर्नको लागि कुनै न कुनै उपाय त ल्याइन्छ नि, सोही अनुरूप यो जातीय भेदभावको अन्त्य गर्नको लागि पनि तपाईँको कुनै कुनै उपाय ल्याउनुपर्छ। त्यो उपाय ल्याउने सन्दर्भमा के हो भने सरकारले गर्ने कुरा एक नम्बरमा आज शिक्षामा सबैभन्दा बढी लगानी हुन जरुरी छ। अहिले हामी भनिरहेका छौँ शिक्षाको कुरा हरेक पक्षमा जोडिन्छ, हरेक मान्छेमा जोडिन्छ। मान्छेको सामान्य जीवनयापन चाहिँ चलाउनको लागि पनि शिक्षाको अपरिहार्यता अहिले देखिएको छ भन्दा शिक्षामा सरकारले लगानी गर्नु पर्यो। मान्छेमा चेतनाको अभिवृद्धि गराउनलाई त्यस्ता प्रकारका कार्यक्रमहरूको चाहिँ आयोजना गर्नु पर्यो। सरकारले कार्यक्रम तथा नीतिमा चाहिँ त्यो कुराहरू ल्याउनु पर्यो र जबसम्म त्यो कुराहरू हुन सक्दैन केन्द्रीय सरकारदेखि लिएर हाम्रो चाहिँ प्रदेश सरकार र स्थानीय सरकार अहिले हाम्रो 3 तहको सरकार छ, तिनै तहको सरकारमा त्यो कुराको ट्रान्सपेरेन्सी हुनु पर्यो र सरकारले प्रत्यक्ष यो सम्बन्धीको कुराहरूलाई चाहिँ निगरानीमा राख्नु पर्यो। आज समृद्धि भन्दै गर्दा विकास भन्दै गर्दा आज हाम्रो मनस्थितिमा के परेको छ त भन्दा बाटो पिच हुनु अनि तपाईँ ठुला ठुला घर बन्नु मात्रै विकास हो भन्ने मान्छेलाई लागेको छ। तर विकासको कुरा भौगोलिक रूपमा चाहिँ तपाईँको परिवर्तन हुँदैमा मात्रै विकास होइन, सांस्कृतिक विकास हुन जरुरी छ। तपाईँ चाहिँ के अरे यो जुन विभेदका कुराहरू चाहिँ रूपान्तरण हुन जरुरी छ। हरेक मान्छे बिचको चाहिँ तपाईँको चाहिँ सोच विचारमा परिवर्तन ल्याउन जरुरी छ। सबै पक्ष मिलेर मात्रै, सबै आर्थिक सामाजिक राजनीतिक सबै पक्ष मिलेर मात्रै तपाईँ चाहिँ के अरे चाहिँ समृद्धि हासिल गर्न सकिन्छ। त्यसले गर्दा आज सरकारले जुन समाज रूपान्तरण र समृद्ध राष्ट्र निर्माणको जुन अभियान बोकेको छ त्यो अभियान सफल पार्ने भन्नेलाई त्यो अभियानको एउटा भनौँ अभियान असफल हुनुमा एउटा मूल कारक तत्त्व चाहिँ यो विभेद पनि हो। त्यसमा विभेद पनि अन्त्य हुनु जरुरी छ अनि मात्र समृद्धि हासिल गर्न सकिन्छ। यो कुरा तिनै तहका सरकारहरूले महसुस गर्नुपर्छ। तपाईँहरूले कहाँनिर चाहिँ डोमिनेट फिल गर्नुभएको छ त?
अब डोमिनेटको सन्दर्भमा कुरा गऱ्यो भने विशेष गरेर अब समाजमा त तपाईँको धेरै प्रकारका मान्छेहरू हुन्छन्। कोही मान्छे आफ्नो अहमता घमण्डले गर्दा पनि केही सिप लागेन भने तपाईँको विभेदका कुराहरू चाहिँ बाहिर ल्याउँछन्। होइन ठ्याक्कै सामाजिक रूपमा विभेद पहिलाको जस्तो अलिकति कम छ, किनभने हामीले चाहिँ मन्दिरका कुरा, धारापानीका कुरा अथवा सामाजिक स्थलहरूमा भनौँ सार्वजनिक स्थलहरूको कुरा गर्ने हो भनेदेखिलाई त्यस्ता स्थलहरूमा अलिकति पहिलाको तुलनामा विभेद कम छ। तर अहिले पनि मान्छेहरू चाहिँ बढी विभेद कहाँनिर भइरहेको छ भन्दा कोही मान्छेलाई कसैले रिस देखायो, रिस फेर्नु पर्यो भनी पनि तपाईँ त्यहाँनिर चाहिँ विभेदका कुराहरू बाहिर ल्याएको पनि आइरहेछ। त्यो पनि इस्यु बनिरहेछ, हामीले सामाजिक सञ्जालहरूमा हेर्न सक्छौँ। तर के हो भने यहाँलाई मैले भन्ने सन्दर्भमा हामीले यस्ता प्रकारका घटनाहरू चाहिँ हुँदैन मात्रै भन्ने हो। जुन चाहिँ रुकुम जाजरकोटको चाहिँ जुन नमराज विक्क लगायत चाहिँ तपाईँको चाहिँ 7-7जनाको चाहिँ युवाहरूको भर्खरको युवाहरूको चाहिँ हत्या गरियो, त्यो चाहिँ साँच्चीकै तपाईँको सामाजिक के अरे जातीय विभेदै हो। र त्यस्तो प्रकारका विभेदले चाहिँ अबको 100 वर्ष पछाडिसम्म पनि तपाईँको फेरि पनि मान्छेहरूको मानसपटलमा ती विभेदका कुराहरू रहन्छन्। त्यस कारणले गर्दा हामीले त्यस्ता प्रकारका विभेदहरू विभेदका घटनाहरू नघटाउनको लागि चाहिँ सबै पक्ष चाहिँ एकदम सचेत हुन जरुरी छ। र त्यो रुकुम जाजरकोटको घटना मात्रै नभएर त्यो पछाडि पनि लगभग त्यस्ता 2 दर्जनभन्दा बढी घटनाहरू चाहिँ जुन प्रत्यक्ष समाजमा देखेका छन्। त्यस्ता प्रकारका घटनाहरू चाहिँ नघटाउनको लागि कुन पक्षबाट भनौँ चाहिँ पहल गर्नुपर्ने हो अथवा तपाईँको चाहिँ त्यो घटनाहरूलाई साँच्चीकै निरुत्साहित गर्ने हो भनेदेखिलाई सरकारको पक्षबाट हामी आम जनसमुदायको तर्फबाट अथवा तपाईँ चाहिँ के अरे अहिले चाहिँ पछिल्लो समयमा हजुरहरू जस्तो मिडियाको कुराहरू छ, मिडियाले चाहिँ त्यसलाई कुन घटनालाई कसरी चाहिँ बाहिर ल्याउने भन्ने कुराहरूको परिस्थितिले पनि यसलाई चाहिँ ख्याल गर्छ। मैले अघि नै यहाँलाई मैले भनिसकेँ लगभग विशेष गरेर यो चाहिँ कामी दमै च्यामी पोडे सार्की भनेर जुन कथित दलित समुदायभित्र पारिएको छ त्यहाँभित्रको अन्त्य लगभग 98-99% चाहिँ लगभग अहिले माघी बिहा चल्छ तपाईँहरूको बिचमा मजाले चलेको पनि छ। हामीले चाहिँ तपाईँको देख्न सक्छौँ। विशेष गरेर यहाँले अघि सुरुमै पनि भन्नुभएको थियो कथित दलित समुदाय र बाहिर गैर दलित समुदाय बिचमा पनि तपाईँ त्यस्ता प्रकारको चाहिँ विशेष गरेर लभ म्यारेजकै कुराहरू छन् होइन। अनि तपाईँको चाहिँ त्यो कुराहरू चाहिँ उदाहरण मात्रै देखिएका छन्, किन कतै कतै फाटाफुट्टा हुनु भने त्यो त उदाहरण हो। तर ठ्याक्कै तपाईँको त्यसलाई चाहिँ भित्री अन्तरात्माबाट स्वीकारेर मागी बिहे पनि हुन सक्ने अथवा तपाईँको के अरे लभ म्यारेज पनि हुन सक्ने, लभ म्यारेजमा पनि तपाईँको परिवारले सहजै स्वीकार्न सक्ने, त्यहाँनिर चाहिँ कुनै प्रकारका अब्स्ट्याकलहरू समस्याहरू पैदा नगर्ने परिस्थिति पनि आउन सक्नुपर्ने हो। तर त्यो कुराहरू अहिलेसम्म बन्न सकेको छैन। मान्छे बिचमा अब सबैलाई थाहा छ, त्यो कुरा थाहा भए पनि तपाईँको ठ्याक्कै व्यवहारमा मान्छेले सबैले कार्यान्वयन गर्न नसकेको परिस्थिति हो। हामी मान्छे भएपछि मान्छे हो है भन्ने परिस्थिति मात्रै मानसपटलमा राख्ने भने यो अहिले तपाईँले सोधेको जुन चाहिँ विवाहबारी चल्ने कुरा अथवा तपाईँको के अरे अरू पनि कुराहरू चलाउने सन्दर्भमा कुनै पनि प्रकारका समस्याहरू आउँदैन। जस्तै अहिले सामाजिक सञ्जालको कुरा धेरै पटक उठाउनु भयो, सामाजिक सञ्जालमै उठ्यो र यो पछि अदालतसम्म पनि पुगेका घटनाहरू धेरै छन्। जस्तै रूपा सुनारको कुराहरू आएको छ, अहिले घरबाडामै त्यो विभेदको कुरा छुवाछुतको कुरा गर्यो भनेर होइन, जाति विभेद गर्यो भनेर यहाँले रुकुम जाजरकोटको घटना पनि आफैले भनिसक्नुभयो। जस्तै रूपा सुनारको घटनालाई चाहिँ के मान्नुहुन्छ तपाईँ एक दलित विद्यार्थी नेता भएको हिसाबले तपाईँको आफ्नो तर्फबाट तपाईँको आफ्नो संस्थाबाट कसरी लिनुभएको छ? अब सर्वप्रथम त विभेदको कुरा यसभित्र देखिन्छ, त्यसको चाहिँ हामीले घोर भर्त्सना गर्नैपर्छ। अब विभेद सँगसँगै मैले अघि पनि भने रूपा सुनारको घटनालाई विभेद भयो तब चाहिँ कोठा उहाँले चाहिँ माग्न जाँदाखेरिको अवस्थामा जब सुनार भन्ने थाहा पाइसके पश्चात उहाँले कोठा पाउनु भएन। अब ती सबै कुराहरू त यथार्थ घटना त बाहिर आइसकेका छन्, मैले त्यहाँ चाहिँ व्याख्या गरिनुपर्ने आवश्यक छैन। तर के हो भने अब रूपा सुनारको घटना जस्तै विभेदका घटनाहरू योभन्दा भनौँ कयौँ जघन्य अपराधको रूपमा रहेका घटनाहरू अहिले पनि ओझेलमा परेका छन्। मेरो चाहिँ तपाईँको चाहिँ अघि पनि मैले यहाँलाई मेरो भनेको भने जुन अहिले मिडिया छ, जुन सामाजिक सञ्जालहरू छ हामीले देखिरहेका छौँ, कुन घटनालाई चाहिँ तपाईँको चाहिँ साँच्चीकै कस्ता प्रकारका घटनाहरू चाहिँ बाहिर ठ्याक्कै ल्याउनु पर्ने भन्ने पनि हुन्छ। अब अहिले रूपा सुनारको घटनालाई बढी जति हामीले चाहिँ सामाजिक सञ्जालहरूले बढी फोकस गरेका छन्, त्यो बेलामा यत्तिकै फोकस रुकुम जाजरको घटनामा भइदिएको भए सायद
मलाई लाग्छ आज ती 6-6जना युवाहरूले जुन प्रकारको चाहिँ न्याय पाउनुपर्ने साँच्चीकै आगामी दिनमा कहिले पनि विभेदको कुरा चाहिँ कसैले मन मस्तिष्कमा ल्याउनु हुँदैन है भन्ने प्रकारको चाहिँ प्रभाव पर्ने त्यो परिस्थिति जन्मिन्थ्यो होला भन्ने मलाई लाग्छ। आज सरकारले तपाईँको चाहिँ के अरे जुन ठाउँबाट रुकुम जाजरकोटमा जुन प्रकारका घटना घटे त्यही ठाउँमा तपाईँको माओवादीहरूले चाहिँ आफ्नो माओवादी जन्मेको स्थान र तिनै नेताहरू चाहिँ तपाईँको के अरे जनार्दन शर्मा जस्ता चाहिँ व्यक्तित्वहरू सरकारमा बसेको अवस्था रही पनि त्यो घटनालाई फितलो रूपमा लिइयो। त्यसमा कतै कतै सामाजिक सञ्जाल मिडियाको पनि त्यसमा चाहिँ भूमिका हो कि भन्ने मलाई लाग्छ। मैले यति मात्र कम्पेरिजन गर्न खोजेको हो कि हामीले अहिले जसरी रूपा सुनारको घटनालाई जसरी जुन प्रकारको चाहिँ सम्पूर्ण मिडिया एकत्रित भएर लागेको छ त्यसै गरेर रुकुम जाजरकोटको घटनामा पनि लाग्नु पर्थ्यो, जस कारणले गर्दामा आगामी दिनमा 3.5 करोड नेपाली नागरिकले कसैले पनि विभेदको कुरा मानसपटलमा लिनु हुँदैन भन्ने खालको चाहिँ एउटा जनचेतना फैलिन्थ्यो। जुन संस्थाले खेल्ने भूमिकामा त आज लगभग रूपा सुनारको जुन चाहिँ यो विभेदकारी परिस्थिति जुन बन्यो यो लगभग लामो समय भइसकेको छ हैन। यो अवस्थामा हाम्रो संस्था मात्रै नभएर सिङ्गो दलित समुदाय यसमा चाहिँ केन्द्रित भएको छ र नेपाल दलित विद्यार्थी सङ्घ जुन विद्यार्थीको हक अधिकारमा मात्रै काम नगरेर सिङ्गो विभेदकारी परिस्थितिमा पनि सधैँभरि आन्दोलनमा होमिएको अवस्था छ। त्यस्तै गरेर चाहिँ तपाईँको सबै पार्टीका आफ्नो चाहिँ दलित सङ्गठनहरू छन्। नेपाली कङ्ग्रेसको पनि नेपाल दलित सङ्घ भन्ने चाहिँ त्यसमा आबद्ध छ। मैले भन्नु खोजेँ सबै त्यस्ता प्रकारका दलित सङ्गठनहरू यसमा आबद्ध भएर यो मुद्दा मात्रै नभएर यो लगायत विभेदकारी मुद्दाहरू अब आगामी दिनमा जन्मिनु हुँदैन है भन्ने अभियानमा सबै 77 जिल्लाका 77 जिल्ला बढी तपाईँ चाहिँ आन्दोलनमा चाहिँ होमिएको अवस्था हो। के साँच्चीकै रूपा सुनार अन्यायमा परेकै हुन् त? तपाईँको आफ्नो व्यक्तिगत धारणा चाहिँ के लाग्छ? एकदमै सरसर्ती हामीले हेर्ने हो भनेलाई रूपा सुनारले यदि रूपा सुनारको ठाउँमा रूपा अधिकारी अथवा रूपा कुनै बाहुन समुदाय अथवा रूपा कुनै अरू समुदाय भइदिया भए सायद त्यहाँ कोठा पाउने नपाउने भन्ने कुराको विवादै आउँदैन थियो होला सायद। दोस्रो कुरा त्यही रूपा सुनार भएकै कारणले गर्दा कोठा नपाएको हो भने तपाईँको चाहिँ यो विषयमा मैले अघि पनि भनिहालेँ यो यस्ता प्रकारका विभेदकारी परिस्थितिलाई हामीले चाहिँ सामान्य ढङ्गले लिनु हुँदैन। तर यदि अब त्यो आन्तरिक उहाँहरूको कुराकानीमा अथवा तपाईँ चाहिँ जुन न्यावर समुदायको जो घरबेटी हुनुहुन्छ अनि त्यसपछि तपाईँको चाहिँ रूपा सुनार बिचमा जुन प्रकारको उहाँहरूको संवाद भयो अथवा त्यो कोठा दिने नदिनेको परिस्थितिहरू भए भन्दा कोठा मात्रै नदिने भन्दा पनि दलित समुदाय भएकै कारणले नदिनेको हो भने त्यो अपराध भयो। तर कोठा नदिनकै लागि उहाँहरूको घरको चाहिँ परिस्थितिले मिलेन अथवा तपाईँहरू कुनै कारणवश मिलेन भने त्यो उहाँहरूको अधिकारको कुरा हो, नदिनलाई नि सकिन्छ एकदम। त्यसमा हामीले चाहिँ कोठा नदिएकै कारणले गर्दा मात्रै यो चाहिँ अवस्था आयो भनेर हामी भन्न सक्दैनौँ। तर मैले भनिहालेँ तपाईँ चाहिँ रूपा सुनार दलित समुदाय भएकै कारणले गर्दा कोठा नदिएको भने यसमा घोर आपत्ति रह्यो। होइन भने तपाईँको त्यो भने त्यसमा आपत्ति रहनु हुँदैन। तपाईँ आज तपाईँ चाहिँ के अरे राई समुदायको हुनुहुन्छ, तामाङ समुदायको अरू साथीभाइ हुनुहुन्छ अथवा तपाईँ चाहिँ के अरे चाहिँ म अहिले यहाँ तपाईँसँग बित्दै गर्दा म चाहिँ कथित दलित समुदायभित्र परेँ। तपाईँ भोलि मेरो घरमा आउँदा मैले तपाईँलाई मेरो पूजा गर्ने कोठामा तपाईँलाई मैले सर यहाँ तपाईँभित्र आउन मिल्दैन भन्न सक्छु, त्यो मैले भन्ने अधिकार मसँग छ। त्यो कुरा किन हो भन्दा तपाईँ मेरो पूजा कोठामा आइपुग्दै गर्दा तपाईँ बाहिरबाट आउनुहुन्छ, बाहिरबाट आइपुग्दै गर्दा तपाईँ चाहिँ विभिन्न तपाईँले शरीरहरूमा चाहिँ भाइरस बोकेर आउन सक्नुहुन्छ, कीटाणुहरू बोकेर आउन सक्नुहोला, फोहोर मैला बोकेर आउन सक्नुहोला अथवा आफ्नो चाहिँ एउटा पूजा गर्ने एउटा चाहिँ एकजना मात्रै छिरेर पूजा गर्ने एउटा मान्यता विश्वास होला होइन। त्यसले गर्दा मैले भन्न खोजेको कुरा के भने त्यतिसम्मको अधिकार सबैलाई हुन्छ। त्यो अधिकार त्यो जुन चाहिँ घरबेटी हुनुहुन्छ उहाँलाई पनि अधिकार छ। तर के हो भने दलित समुदाय भएकै कारणले गर्दा कोठा नदिनु हो भनेर त्यो कुरा प्रमाणित भएर आउँछ भनेलाई त्यो कुरामा आपत्ति रहेको होइन भनेलाई सबै हामीले चाहिँ यस्ता प्रकारका घटनाहरूलाई जुन प्रकारको प्रोत्साहन अनि जुन प्रकारको चाहिँ आज सिङ्गो मिडिया लागेर चाहिँ आइरहेको छ त्यो कुराले चाहिँ के देखिन्छ भने अब टिका टिप्पणी पनि आएको छ समाजमा। आज त तपाईँ रूपा सुनारको घटना सँगसँगै तपाईँ आरक्षणको कुरा अझ बढी चर्चाको विषय बनेको छ। रूपा सुनारको घटना चाहिँ एउटा पात्र मात्रै भयो तर त्यसभित्र आरक्षणका कुराहरूलाई चाहिँ अझ बढी जोड दिएर आइरहेको अवस्था छ। त्यसकारण म त्यता पनि जोडिन चाहे जस्तै अहिले कतिपयले चाहिँ
विश्वकर्मालाई अथवा कामी भनेर बोलाइन्छ, दमाई भनेर बोलाइन्छ, सार्की भनेर बोलाउने चलन छ। यसमा तपाईँ अन्यथा मान्नुहुन्न होला पक्कै पनि होइन, त्यो मैले भकै शब्द भने। जस्तै कतिपयले चाहिँ ल विश्वकर्मालाई कामी भन्यो भने चाहिँ अलिक डोमिनेट फिल गर्ने, ल परिवारलाई दमाई भन्यो भने डोमिनेट फिल गर्ने होइन, अथवा दलित भन्यो भने त्यो डोमिनेट फिल गर्ने। तर भरै चाहिँ के हुन्छ भन्दाखेरि दलितको कोटा अथवा दलितमा पाउने सेवा सुविधा चाहिँ लिने अनि दलितभन्दा त्यो डोमिनेट फिल गर्ने भनेर चाहिँ धेरै सामाजिक सञ्जालमा उठेको पनि पाउँछ। के भन्नु चाहिँ यसमा चाहिँ? अब यो विषयमा कस्तो छ भन्नु भने नि, एउटा कुरा अघि पनि मैले तपाईँलाई विभेदका कुरा गरेँ। आरक्षणको सन्दर्भमा 13.5% दलित समुदायले 10% आरक्षण लिएको कुरामा यति धेरै चर्चाको विषय बनाएको छ अहिले। तर यो आरक्षण किन बनाइयो भन्ने विषयमा कसैले पनि त्यहाँ चर्चा गरेको मैले पाएको छैन सामाजिक सञ्जालमा। र तपाईँ जनजातिभित्र पर्नुहुन्छ, जनजाति समुदायले पनि तपाईँ 24% आरक्षण लिइरहेको छ। महिलाको कुरा गर्ने भने त झन् सबैभन्दा बढी 33% लिइरहेका छन्। त्यसै गरेर तपाईँ 14% खस आर्यले पनि लिइरहेको छ। त्यसै गरेर मधेसीले पनि लिएको छ, मुस्लिमले पनि लिएको छ। अब यो सबैजनाले चाहिँ तपाईँको आरक्षणको उपभोग गर्दै गर्दा त्यसो भएदेखिलाई हामीले चाहिँ अहिले हजुरले जुन मलाई प्रश्न गर्नुभयो, प्रश्न मान्छेले चाहिँ तपाईँले अहिले भने जस्तै मान्छेले समाजमा चाहिँ टिका टिप्पणी गर्ला त यो त रमाइलो पनि लाग्न सक्ला। कामी अथवा दलित समुदायलाई चाहिँ दलित समुदायको नामबाट चाहिँ कोटा लिने अनि त्यसपछि कोटा लिँदै गर्दा दलित समुदाय भनेर भन्दा चाहिँ तपाईँ चाहिँ चित्त दुखाउने भन्ने कुरा। त्यसो भए हामीले चाहिँ तपाईँको जनजातिले चाहिँ के अरे चाहिँ तपाईँको आरक्षण लियो अरे भनेर जनजातिको एउटा नामबाट चाहिँ आरक्षण लियो भनेर हामीले उनीहरूलाई तथा नाम भनेर नाम राख्न मिल्छ? महिलाले 33% आरक्षण लियो भनेर महिलालाई तथा नाम भनेर नाम राख्न मिल्छ? मधेसी मुस्लिम अथवा जसले चाहिँ आरक्षण लिनुभएको छ खस आर्य लगायतका सबैजनालाई चाहिँ हामीले यस्तै प्रकारको उपनामहरू हामीले राखेर गाली गर्न मिल्छ? धेरैले यो दलित कोटा, जनजाति कोटा अथवा विभिन्न कोटाको नाममा आउने पनि एक प्रकारको विकृति र विसङ्गति भनेर सामाजिक सञ्जालमा प्रश्नहरू उठ्ने गरेका छन्। यद्यपि यो फाइदा या बेफाइदा, राम्रो या नराम्रो, लिनुपर्छ या लिनु पर्दैन भन्नेतिर म गइनँ। यो छुट्टै छलफलको विषय होला, बहसको विषय होला। फाइदा पनि होला लिनेलाई होइन, दिनेलाई पनि फाइदै होला अथवा दियो होला होइन, यो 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 बहसतिर गइनँ। तर के छ भन्दाखेरि पछिल्लो समय चाहिँ अहिले अब यो दलित कोटा होइन गरिब कोटा हुनुपर्छ भनेर पनि आवाज उठ्ने गरेका छन्। तपाईँको भनाइ के छ यसमा? अब अहिलेसम्म राज्य सञ्चालन विधिमा एउटा राज्य सञ्चालन विधिभित्रको एउटा चाहिँ यो आरक्षण पनि हो। राज्यले आफ्नो प्रकारको भनौँ देशलाई नै समृद्ध बनाउने भन्ने भनौँ उद्देश्य राख्दा कुन फ्याक्टरलाई कुन शैलीले चलाउने भन्ने कुरा हो। र त्यो सन्दर्भमा जुन चाहिँ अहिले आरक्षण दिएको जुन दलित समुदाय होस्, जनजाति होस्, मधेसी मुस्लिम महिला जति पनि दिइरहेको छ, त्यो परिस्थितिमा चाहिँ के हुन्छ भने राज्यले कम्तीमा उनीहरू सबैलाई एउटा चाहिँ राज्यको मेन स्ट्रिममा मूलधारमा ल्याउने, उनीहरूलाई चाहिँ राजनीतिक मूलधारमा, सत्ता पक्षको मूलधारमा अथवा समानता बनाउनको लागि चाहिँ यो प्रकारको चाहिँ एउटा रणनीतिको एउटा कार्यक्रम हो। भनेपछि तपाईँलाई उचितै लाग्छ यो चाहिँ? अब यहाँ सुन्नु न, मैले भने नि अब उचित तपाईँको यस मानेमा छ कि आजसम्म चाहिँ 17 दलित समुदाय, 17 जनजाति, 17 तपाईँ चाहिँ महिला, 17 मधेसी, 17 मुस्लिम, तपाईँ चाहिँ यो लगभग धेरै लामो समयदेखि चाहिँ ग्याप भएको अवस्था छ। किनभने यी समुदायबाट नेतृत्वदायी भूमिकामा चाहिँ नपुगेको अवस्था हो। नेतृत्वदायी भूमिकामा पुग्नको लागि यो अहिलेको आरक्षण व्यवस्था गरिएको। मैले अघि नै पनि मैले यहाँलाई भनेको थिएँ, मेरो आपत्ति चाहिँ यहाँनिर हो। आरक्षण राख्नुमा मेरो आपत्ति होइन, यो राज्य सञ्चालन विधि हो, यो आवश्यक छ। कम्तीमा पनि सबैजनालाई समान बनाउनको लागि, राज्य सत्तामा सबैजनाको पहुँच पुर्याउनका लागि यो आवश्यक छ। तर यसमा मेरो थोरै आपत्ति कहाँनिर हो भने कति वर्षसम्मलाई यो आरक्षण हो भन्ने कुरा चाहिँ उल्लेख छैन। यो चाहिँ कम्तीमा पनि हामी झन्डै 8-9 कक्षा पढ्दाखेरिमा चाहिँ हामीले सोसल स्टडिज बुकमा चाहिँ पढ्नु पर्थ्यो। 5 वर्षीय योजना, 10 वर्षीय योजना भनेर हामी पढ्थ्यौँ। त्यसै गरेर यो पनि कति वर्ष योजना हो त, त्यो योजनाभित्र हाल्नु पऱ्यो।
यो तपाईँ 20 वर्ष राख्दाखेरिमा सबैलाई समान बनाउन सकिन्छ। 20 वर्षलाई लागू गर्ने आरक्षण, तर 20 वर्ष लागू गर्दा एकदमै कटिबद्ध रूपमा लागू गर्ने, यसको चाहिँ अनुगमन गर्ने, निरीक्षण गर्ने र साँच्चीकै सबल रूपमा चाहिँ यसलाई कार्यान्वयन गर्ने हो भने तपाईँ 20 वर्षमा यो सबै समान हुन सक्छ भन्ने एउटा राख्नु पर्यो। तर तपाईँले यसरी आवाज उठाइरहँदाखेरि उहाँहरूको भनाइ अथवा शान्ति सञ्जालमा विभिन्न व्यक्तिहरूले उठाउने प्रश्न, तिर्साउने प्रश्न कस्तो छ भन्दाखेरि कतिपय दलितहरू पनि सम्पन्न छन्, शिक्षित छन्, बौद्धिक वर्ग धेरै ठुला ठुला पोस्टहरूमा पनि छन् र कतिपय ब्राह्मण समुदायको होइन पनि निम्न वर्गका छन् जो बिहान बेलुका छाक टार्न समस्यामा छन्। तर ती बिहान बेलुका छाक टार्न नसकेको ब्राह्मणलाई एउटा कोठा छैन, राहत छैन भने एउटा सम्पन्न भएको दलित वर्गले पनि राहत लिइरहेका छन्, कोठा लिइरहेका छन्। यहाँ चाहिँ समानता भएन भनेर आवाज उठाएको पाउँछ। मेरो यहाँसँग जान्न खोजेको त्यही नै थियो, आशय पनि त्यही थियो। अनि मैले अर्को कुरा पनि मैले भन्न रुचाएँ यहाँलाई, तपाईँको जब आरक्षणलाई हामीले चाहिँ त्यसरी चाहिँ सीमित समयमा राख्छौँ तब के हुन्छ भने अघि यहाँले भने जस्तो जुन चाहिँ अरू समुदायका मान्छे जो चाहिँ अहिलेसम्म आरक्षण नपाएको भन्ने छ, उहाँहरू समक्ष चाहिँ तपाईँको सबै समुदाय योग्यतामा होस् अथवा अरू हरेक पक्षमा होस् तपाईँको चाहिँ फाइट गर्न योग्य बनिसक्छन्। र अर्को कुरा पनि के भने दलित समुदायभित्र अथवा जनजातिभित्र अथवा महिलाभित्र मधेसीभित्र जसले आरक्षण लिइरहेका छन् ती आरक्षण लिनेहरू पनि तपाईँको चाहिँ सबल पनि छन् नि त, क्षमतावान पनि छन् नि त, र त्यसको आर्थिक रूपमा सम्पन्न पनि छन्। त्यो कुराको समस्याको समाधान चाहिँ एउटै कारणले हुनसक्छ। मलाई आफूलाई लागेको कुरा त्यो भनेको समानुपातिक समावेशी भनेर अझ यो भित्र पर्छ। समानुपातिक समावेशी दोहोरिनु हुँदैन। तपाईँको समानुपातिक समावेशी आज एउटै व्यक्ति सम्पन्न छ, तपाईँले भने जस्तो आर्थिक रूपमा सम्पन्न छ, पदीय मर्यादामा पनि ऊ चाहिँ ठुलो पदमा पुगिसक्यो, तर त्यही मान्छे फेरि त्यो पदमा दोहोरिँदा मात्रै समस्या हो क्या। त्यही भएर समानुपातिक समावेशी दोहोरिनु हुँदैन। दलित समुदाय भन्ने बित्तिकै उहाँको नाममा राहत आउँछ, कोटा आउँछ र त्यहाँनिर चाहिँ क्याटेगोरी हुँदैन कि यो चाहिँ सम्पन्न छ, यो चाहिँ निम्नवर्गीय छ है भनेर दलितभित्र पनि त्यो क्याटेगोरी गरिँदैन। यहाँनिर समस्या देखियो नि। यो समस्या मैले अघि पनि भने नि, जब हामी चाहिँ यो आरक्षणको विषयलाई लिएर यति वर्ष योजनाभित्र हाल्छौँ अनि त्यति वर्षमा त सफल ढङ्गबाट कार्यान्वयन गर्नुपर्छ। मैले अघि भनेको कुरा कार्यान्वयन गर्ने सन्दर्भमा त अनुगमन पनि हुनु पऱ्यो, निरीक्षण पनि हुनु पऱ्यो होइन। अनि त्यसमा चाहिँ तपाईँको चाहिँ सबै पक्षको त्यत्तिकै चासो हुनु पऱ्यो। आज राज्य सत्ताबाट तपाईँको चाहिँ सबै समुदायलाई समान बनाउने उद्देश्यका साथ आरक्षण निर्माण गरिएको हो। तर आरक्षणको उपयोग कसले गरे त भन्दाखेरिमा त्यस समुदायभित्र पनि जो चाहिँ साँच्चीकै टाठो बाठो छ, दलित समुदायभित्र पनि भएको टाठो बाठो, दलित समुदायभित्र पनि तपाईँको भएको चाहिँ के अरे अलिकति धनाढ्य, दलित समुदायभित्र पनि अलिकति बढी पहुँचवाला, त्यसले मात्रै प्राप्त गर्ने भयो क्या। त्यस कारण त मैले अघि पनि भने समानुपातिक समावेशी दोहोरिनु हुँदैन भने चाहिँ तपाईँले अघि भने जस्तो पदको कुरा मात्र होइन, पदीय मर्यादामा त त्यो त मूलभूत कुरा भइगयो। किनभने त्यसैले निर्धारण गर्छ, किनभने जो पदमा बस्छ त्यसैले चाहिँ तपाईँले भने जस्तो राहतका कुरा पनि होला, अरू सेवा सुविधाको कुरा पनि होला, उसैले निर्धारण गर्छ। समानुपातिक समावेशी जब हामी दोहोऱ्याउँदैनौँ त्यतिखेर के हुन्छ भने सबै समुदायको चाहिँ त्यहाँनिर सबै मान्छेको चाहिँ नेतृत्व त्यहाँनिर पुग्छ। एउटा उदाहरण म दिन्छु। तपाईँको चाहिँ एउटा दलित समुदायको मान्छे आज राज्य सत्ताको सबैभन्दा माथिल्लो तहमा पुगेको छ भने त्यही पदमा त्यही स्थानमा त्यही एउटै व्यक्ति पटक पटक मात्रै बनिराख्दा अर्को त्यो मान्छे जस्तै अर्को दलित समुदाय जन्मिन नपाएपछि अनि एउटा दलित समुदायभित्रको एउटा व्यक्ति चाहिँ सम्पन्न हुने भयो, तर बाँकी समुदाय के हुने भयो जस्ताको तस्तै। त्यस कारण के हो भने एउटा सम्पन्न ऊ चाहिँ तपाईँको त्यो व्यक्ति ठाउँमा पनि पुग्यो, उसले चाहिँ आफूले जानेको योग्यता क्षमता पनि प्रदर्शन गर्यो, दलित समुदायको एउटा नाम पनि राख्यो भने त्यो ठाउँ उसले खाली छोडेर ऊ आफ्नो क्षमता प्रदर्शन गर्न अरू अन्यत्रतिर लाग्नुपर्छ। तर त्यो ठाउँमा फेरि अर्को चाहिँ तपाईँको चाहिँ दमनमा परेको दलित समुदाय मान्छे त्यहाँ पुग्नु पर्यो। जब त्यो कुरा हुँदा के हुन्छ भने अरू अन्य दलित समुदायको मर्म फेरि उसले पनि बुझ्छ नि। मैले भन्न खोजेको कुरा कहाँनिर हो भने हामी हरेक ठाउँमा त्यो कुरा चाहिँ तपाईँको शैक्षिक कुरामा दलित समुदायलाई चाहिँ तपाईँ चाहिँ के अरे कोटा दिएको अवस्था छ, त्यहाँनिर पनि तपाईँ चाहिँ के अरे आरक्षणको सन्दर्भमा शैक्षिक कोटा लिने कुरामा एउटै व्यक्ति एउटै परिवार अथवा त्यही आर्थिक रूपमा सम्पन्न भएको मान्छेले मात्रै लिनुपर्छ भन्ने होइन क्या। त्यहाँ पनि तपाईँ चाहिँ त्यस्तो प्रकारको छानबिन हुनु पऱ्यो, अनुगमन हुनु पऱ्यो, अनि त्यसपछि साँच्चीकै त्यो समुदायभित्र पनि न्यून वर्गका मान्छेलाई हामीले दिनु पऱ्यो। त्यो कुराको चाहिँ प्र्याक्टिस हाम्रोमा त्यति धेरै छैन। त्यस कारणले गर्दा हामी पछाडि परेका हौँ।
नत्र भनेदेखिलाई आज यो विभेदका कुराहरू यति धेरै बाहिर आउनुपर्ने आवश्यकता थिएन, आउँदैन पनि थियो होला सायद। किनभने दण्डको कुरा पनि छ नि त, विभेद गर्दा दण्ड हुन्छ भने थाहा छ मान्छेलाई, थाहा हुँदा हुँदा पनि आज तपाईँको कुरा मान्छेले विभेद गरिरहेछन्। किन त भन्दा जहाँबाट चाहिँ नियम बनाइयो त्यहीँबाट विभेद सुरु छ। जहाँ गएर चाहिँ विभेदको चाहिँ नियम कानुन कार्यान्वयन गर्नु पर्यो, त्यो कार्यान्वयन गर्ने व्यक्तिबाट विभेद छ। आज तपाईँको भन्दा अनौठो लाग्न सक्छ, भन्दा नराम्रो सुनिन सक्छ, तर यथार्थ रूपमा यही हो कि चाहे तपाईँ चाहिँ आज तपाईँ चाहिँ त्यसलाई कार्यान्वयन गर्ने भनेको कानुनगत रूपमा हो, चाहे चाहिँ त्यो अड्डा अदालतमा कुरा होस्, पुलिस प्रशासनको कुराहरूमा होस्, यो कुराको कार्यान्वयन त त्यहाँबाट अझ विशेष गरी फोकसेबली त त्यहाँबाट हुने हो नि त। तर त्यही ठाउँहरूबाट चाहिँ तपाईँको मुद्दा समेत पनि दर्ता गर्न मानिरहेको अवस्था हुँदैन। आज कसैले विभेद गर्यो भनेर मुद्दा दर्ता गर्न गयो भने तपाईँको चाहिँ त्यहाँ दुनियाँ थरीका कुराहरू सुन्नुपर्छ, 3 चोटि 4 चोटिसम्म चाहिँ तपाईँ निवेदन फिर्ता पठाइन्छ। त्यो कुराले गर्दामा त्यो पनि त विभेद हो नि त। त्यो मैले भन्न खोजेको कुरा कहाँनिर हो भने हामीले विभेदलाई अन्त्य गर्नको लागि सबै पक्षलाई ख्याल गर्नुपर्छ, एउटा मात्रै पक्षलाई ख्याल गर्नु भएन। हामी यहाँ कोटा लिएको देख्छौँ, उपयोग गरेको देख्छौँ, तर त्यो उपयोग सही ठाउँमा भएको छ कि छैन भनेर हामीले त्यसलाई कहिले पनि निरीक्षण गर्नपट्टि लागेनौँ। म त तपाईँ म आफू व्यक्तिगत रूपमा मेरो चाहिँ धारणा के हो भने कोटा सिस्टम हुनुपर्छ, तर त्यसको निश्चित समय राख्नुपर्छ र समानुपातिक समावेशी अथवा कोटा सिस्टमको कोटा उपयोग गर्ने मान्छेहरूले दोहोऱ्याएर गर्न पाउनु भएन। हजुर हजुर सर, हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आएका छौँ। अब कन्क्लुजनमा चाहिँ के चाहिँ राख्नुहुन्छ त, जतै कसरी यसको निर्मूल गर्न सकिन्छ, के भन्नु छ कन्क्लुजन? अब एउटै मात्र कुरा के हो भने मेरो छुवाछुतको विषयलाई अन्त्य गर्नको लागि सबैभन्दा सुरुमा कुनै पनि राम्रो कामको सुरुवात आफू स्वयं व्यक्तिबाट गर्नुपर्छ। आज तपाईँ र म बिचमा जस्तो प्रकारको सुमधुर सम्बन्ध छ त्यस्तो प्रकारका सुमधुर सम्बन्धहरू सबै प्रकारमा सबै ठाउँमा चाहिँ स्थापित हुनु जरुरी छ। र त्यसको लागि हामी नेपालमा रहेको, विशेष गरी म नेपालको मात्रै सन्दर्भलाई कुरा जोड्ने हो भने नेपालमा 3.5 करोड नेपाली नागरिक छन्। 3.5 करोड नेपाली नागरिकले एउटा कुरा महसुस गर्नु पर्यो कि हामी 3.5 करोड नेपाली नागरिक पहिला सबैभन्दा सुरुमा हामी मान्छे हो, मानव हो भनेर सम्झिनु पर्यो। किनभने सबैले हामी मान्छे हो, मानव हो, सबैलाई काट्दा रगत रातै आउँछ। अनि तपाईँ चाहिँ के अरे एउटाको रगत अर्कोलाई चल्छ, अनि तपाईँको चाहिँ के अरे एउटा मान्छेले गर्न सक्ने काम अर्कोले गर्छ। एउटा साँच्चीकै ठुलो जातको भनिने जातको समुदाय मान्छेलाई चाहिँ समस्या पर्दा सानै जातको मान्छेले पनि गरेको कुरा चाहिँ सबै कुरा चल्छ। तपाईँ चाहिँ एउटा पानीको जुन चाहिँ प्रकृतिले दिएको पानीमा चाहिँ विभेद गर्छौँ हैन। फेरि तपाईँ चाहिँ त्यही विभेद रगतमा विभेद मान्दैनौँ हामी। मान्छे बाँच्छ भनेर थाहा पाएपछि त्यो रगत पनि हामी चाहिँ लिन तयार हुन्छौँ। अनि त्यसपछि त्यही तल्लो जातको भनिएको समुदायको छोरी चेलीबेटी फेरि उनीहरूलाई अर्को ठुलो जातको भनिने समुदायका साथीहरूलाई त्यो चाहिँ फेरि छोरी चेलीबेटी चल्छ। मैले भन्नु खोजेको कुरा के भने हामीले यो सबै पक्षलाई ख्याल गरेर चाहिँ हामीले सबैभन्दा सुरुमा मान्छे हौँ। हाम्रो यो दलित भन्ने चाहिँ जात होइन, यो चाहिँ अवस्था हो। त्यस कारणले गर्दा हाम्रो यो अवस्थालाई चाहिँ सुधार्नको लागि आर्थिक रूपमा सम्पन्न बनाउनु पर्यो, शैक्षिक रूपमा सम्पन्न बनाउनु पर्यो भन्ने कुरामा सबैले आफ्नो एउटा भूमिका खेल्नु पर्यो। त्यसमध्येमा हाम्रो 3 तहको सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, यो 3 तहको सरकारले सबैभन्दा बढी लगानी शिक्षामा लगाउनु पर्यो र आर्थिक सम्पन्नताको लागि रोजगारीको व्यवस्था गर्नु पर्यो भने यी समुदायहरूलाई अझ बढी त्यो कुरामा चाहिँ शिक्षा र तपाईँ रोजगारीका अवसरहरूमा चाहिँ बढी अवसर दिनु पर्यो। र त्यस्तो परिस्थितिमा उनीहरू आर्थिक रूपमा र तपाईँ शैक्षिक रूपमा सम्पन्नता हासिल गर्छ। र त्यसपछि आएर सबैजना जुन अहिलेको जुन 100 वर्षदेखिको चाहिँ जुन एउटा ग्यापिङ थियो त्यो ग्यापिङलाई चाहिँ पुरा गर्ने र अनि आगामी दिनमा चाहिँ तपाईँले भने जस्तो यो के अरे कोटाको सिस्टम पनि राखिरहनु पर्ने अवस्था रहँदैन र सबैजना मान्छे क्षमताको आधारले चाहिँ हरेक कुरामा चाहिँ प्रतिस्पर्धा गर्ने परिस्थिति बन्छ। र साँच्चै हामीले सोचेको र परिकल्पना गरेको समाज रूपान्तरण र समृद्ध राष्ट्र निर्माणको परिकल्पना यथार्थ रूपमा साकार हुन्छ। त्यस मानेमा हामी सम्पूर्ण 3.5 करोड जनताको चाहिँ उत्तिको दायित्व छ, 3 तहको सरकारको उत्तिको दायित्व छ। सबैजना मान्छे सबै पक्ष मिडियादेखि लिएर हाम्रो नेपालमा चाहिँ जति जुन फ्याक्टरले चाहिँ यसलाई चाहिँ सहायता दिन्छ ती सबै फ्याक्टरहरू चाहिँ उत्तिकै बराबरी चाहिँ भूमिका रहन्छ भन्ने कुरा मैले यहाँ राखेँ। हस् समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।